अब असम्भव भन्ने कुरा त यहाँनिर केही पनि हुँदैन, तर अब हामीले हामीसँग भएको अहिलेको क्षमता र अब यसलाई अलिकति विस्तार गरेर र यसलाई अलिकति सिस्टमेटिक बनाउन सकियो भने अब मैले आजको भोलि भन्न त भन्दिनँ, तर बिस्तारै हामी त्यो गर्न सक्छौँ होला जस्तो लाग्छ। जस्तै अब मैले पासपोर्टकै कुरा गर्छु, होइन, हजुरहरू यहाँ आउनु भएको छ, हजुरहरूले अहिले तल लाइन पनि देख्नु भएको छ, अनि अनौठो पनि लागेको छ होला। तर अहिले कस्तो भइरहेको छ भने सबैजना चाहिँ पासपोर्ट विभागमै आइदिनु भएको छ, त्यो कारणले अलि धेरै भिड भएको छ। तर पासपोर्ट चाहिँ पासपोर्ट विभागभन्दा बाहिर भनेको 77 जिल्ला प्रशासन कार्यालय र 17 चाहिँ इलाका प्रशासन कार्यालयबाट पनि जारी हुन्छ। यसरी सबैजना चाहिँ आफ्नो जिल्लामा अथवा नजिक पर्ने इलाका प्रशासन कार्यालयमा गएर पनि पासपोर्टको लागि अप्लाई गर्नुभयो भने चाहिँ बिस्तारै यो भिड चाहिँ स्क्याटर्ड हुन्छ, भनेको अर्को 93 ठाउँमा चाहिँ यो भिड छरिन्छ। त्यसले गर्दाखेरि यो खालको शास्ति चाहिँ नपर्ला कि भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले चाहिँ यो समस्या चाहिँ कस्तो लाग्छ भने यो सेन्ट्रलाइज हुनु हो, होइन, सबैजना चाहिँ अहिले पासपोर्ट विभागमै आइदिनु भएको कारणले चाहिँ हाम्रो जुन ई पासपोर्ट सुरु गर्ने बेला हामीले जुन अज्युम गरेका थियौँ यस्तो यति यति सङ्ख्यामा आउँछ होला भन्ने, हामीले लगभग 2000 प्रतिदिन 2000 लागि अज्युम गरेको सर्भिसमा अहिले चाहिँ मलाई लाग्छ हामी यहाँ त 5-6 बढी सेवाग्राही आउनुहुन्छ। त्यसले गर्दाखेरि हामीसँग भएको क्षमताले चाहिँ नभ्याएको हो। अब यहाँ विभागबाट चाहिँ द्रुत सेवामा हामी अहिले चाहिँ 3 दिनसम्ममा पासपोर्ट दिने गरेका छौँ। जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले अगाडि नै प्रमिस गरेअनुसार चाहिँ 2-3 चाहिँ पुर्याउने भनेका छौँ, होइन, हामीले त्यो बेलामा। अहिले सबैजना चाहिँ हामीलाई मलाई यो पऱ्यो हतार भएको कारणले आएको हो भन्नुहुन्छ, तर मलाई लाग्दैन कि सबैजनासँग एनफ त्यो हतार भएको भन्ने रिजन चाहिँ छैन। अब सबैजना चाहिँ मलाई हतार छ भनेरै आइरहेको हुनुहुन्छ। अब यहाँ आउने जति सबैले चाहिँ अब मलाई अर्जेन्ट छ, अर्जेन्ट बनाउनको लागि आएको हो भन्नुहुन्छ। यो चाहिँ अब हामीले एकचोटि अब अलिकति पब्लिकको पनि हेर्नुपर्ने हुन्छ, होइन, अहिले खास गरी कि हामीले अलिकति सिनारियो हेर्दाखेरि चाहिँ 2-3 त बन्द भयो नि त, कोभिडको कारणले चाहिँ सबै इन्टरनेसनल बोर्डरहरू पनि बन्द भयो, वैदेशिक रोजगारीको अवसरहरू पनि कम थियो त्यो बेला, होइन। अब अहिले चाहिँ 81 स्टुडेन्टहरू बाहिर जाने पनि, वैदेशिक रोजगारीको लागि जाने पनि एकैचोटि खुल्यो, होइन। खुल्दाखेरि सबैजनाले चाहिँ केही न केही अब यहाँ बेरोजगार बसिराख्नु भएको थियो भने केही न केही रोजगारीको अवसर पाइहाल्छु कि भनेर अब हतारमा पासपोर्ट बनाएर कहीँ बुझाउनु पाए केही चान्स हुन्थ्यो कि भन्ने खालको पनि होला, होइन, हामीले त्यो उहाँहरूको पक्षबाट हेर्दाखेरि चाहिँ, होइन। अब यसको लागि चाहिँ अब हामीले भनौँ न अब यही खालको जिल्ला प्रशासन कार्यालयहरूबाट पनि, होइन, हामी यति दिनभित्र सेवा दिन्छौँ यस्तो दिन्छौँ भन्ने खालको एस्योरेन्स भयो भने चाहिँ फेरि उहाँहरू यहाँ आइराख्नु हुन्थेन कि हप्ता दिनदेखि 10 नसक्ने भन्ने छैन, किनकि अहिले त उहाँहरूले जुन दिन डेटा अप्लाई गर्नुहुन्छ त्यही दिन नै हामी कहाँ आउँछ। हामीले 1-2 प्रिन्ट गरेर डेलिभरी गऱ्यौँ भने मानौँ अब डेलिभरीको पनि एउटा मिन्स छ, भनौँ न हामीले अहिले प्लेन मार्फत पठाइरहेको छौँ, हुलाक सेवा मार्फत पठाइराखेका छौँ हामीले, होइन। अनि अब कहिलेकाहीँ चाहिँ हामीले आफै पुर्याउन जाने अथवा जिल्लाको लिन पनि आउने गर्नुहुन्छ, त्यसले गर्दाखेरि हप्तादेखि 10 चाहिँ पुर्याउन सक्ने देखिन्छ, किनकि हामीले त्यो ट्रान्सपोर्टेसनको टाइम त हेर्नु पऱ्यो। पासपोर्ट त हामीले फिजिकलै बुझाउनुपर्छ, फर्म मात्रै अनलाइन अप्लाई हुन्छ, होइन, त्यो हिसाबले गर्दाखेरि हप्तादेखि 10 चाहिँ लाग्न सक्छ। हजुर, अहिले शुल्क चाहिँ यहाँ अर्जेन्टमा भनेको द्रुत सेवामा पासपोर्ट विभागमा लिँदाखेरि 34 पासपोर्टलाई चाहिँ 12,000 अनि 66 भनौँ त्यसको डबलको लागि चाहिँ 20,000 लाग्ने गरेका छ, अनि कसैको हराएको अथवा बिग्रेको कारणले बनाउनु पऱ्यो भने चाहिँ 17,000 लाग्छ, र तर जिल्लामा चाहिँ जम्मा 5,000 34 साधारण राहदानी भन्छौँ हामी त्यसको लागि चाहिँ 5,000 अनि हराएको गरेको छ भने चाहिँ उहाँहरूको 10,000 लाग्ने भयो, अनि 66 लागि पनि 10,000 लाग्ने भयो। त्यो मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने हामीले ओभरअल यसो हेर्दाखेरि चाहिँ त्यो जिल्ला प्रशासन कार्यालय चाहिँ नागरिकता मात्रै लिने ठाउँ हो भन्ने खालको चाहिँ एउटा हुन्छ नि कन्सेप्ट चाहिँ धेरै सेवाग्राहीमा त्यो पनि देखियो, होइन। पासपोर्ट भनेको चाहिँ पासपोर्ट विभागबाट लिने हो, जिल्ला प्रशासन कार्यालय भनेको नागरिकता राष्ट्रिय परिचय पत्र लिने ठाउँ हो भन्ने खालको कि एउटा त्यो अवेरनेस त नभनौँ त्यसलाई, होइन, त्यो खालको एउटा सचेतना पनि नभएको हो कि जिल्ला प्रशासन कार्यालयबाट पाउँछ भन्ने पनि कतिजनालाई थाहा नै नभएको पनि खालको स्थिति छ कि नागरिकता बोक्यो काठमाडौँ आइहाल्यो, होइन। मैले त्यहाँबाट अब कतिपय हजुरले भन्नुभएको छ काठमाडौँ बसिरहेको मान्छेलाई फेरि जिल्ला जाऊ त्यो कस्टमा त यहीँ बन्छ भन्ने खालको पनि कुरा होला, कतिलाई चाहिँ बाहिरबाट फेरि जिल्ला जाऊ त्यो काठमाडौँ जानै छ मलाई बुझाउन भन्ने हिसाबले पनि होला। तर अहिले चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयबाट पनि तपाईँको 7-10 अथवा बढीमा अलिकति दुर्गम जिल्लाहरूमा चाहिँ 15 चाहिँ पासपोर्ट पुग्छ यसरी बनाउन सकिन्छ भन्ने खालको चाहिँ जिल्ला प्रशासन कार्यालयले सबैजनाले भनौँ न हजुरहरूको सहयोगमा, होइन, मीडियाले पनि यसमा कोअपरेट गरेर सबैमा त्यो सचेतना पुर्याउन सकियो भने चाहिँ यो भिड चाहिँ स्क्याटर्ड हुन्छ भन्ने लाग्छ।
हामीलाई त्यो विश्वास नै छ. अब हामीले अब सरकारको निर्णयलाई एकदम स्वागत पनि गर्छौँ होइन, त्यसको लागि कार्य गर्न हामी एकदम तत्पर पनि छौँ होइन, के गर्न सकिन्छ भने अहिलेलाई चाहिँ हामीले अलिकति यहाँको पनि रिसोर्समा अलिकति अहिले वेबसाइटमा तपाईँले देख्नु पनि भएको छ होइन, कति फर्म भर्न पाएनौँ यस्तो भन्ने पनि स्थिति छ होइन. अब हाम्रो इन्टरनल यहाँको क्षमता पनि बढाउने होइन, तर त्यस्तै गरेर बाहिरको अहिलेलाई चाहिँ हाम्रो अनुरोध चाहिँ हाम्रो कोअर्डिनेसनमा खास गरी गृह मन्त्रालय अन्तर्गत पर्छन् जिल्ला प्रशासन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयमा बरु ह्युमन रिसोर्सको कमी हो अथवा यो टेक्निकल नलेज भएको भनौँ न, अलिकति प्राविधिक क्षमता चाहियो, ई पासपोर्टमा अलिकति प्राविधिक नलेज भएको पनि मान्छेहरू चाहिनुहुन्छ, त्यस्तो खालको ह्युमन रिसोर्स अथवा के उहाँहरूलाई आवश्यक पर्छ फिजिकल रिसोर्सहरू त्यो उपलब्ध गराएर जिल्ला प्रशासन कार्यालयकै क्षमता बढाएर त्यही सेवा दिन सकियो भने जनताको नजिक पनि हुने र छिटो छरितो पनि हुने. अनि अब भनौँ न एक ठाउँको भिड 94 ठाउँमा पुग्दाखेरि त डेफिनेटली यो खालको अवस्था हुँदैन भन्ने लाग्छ हामीलाई. त्यही भएर सबै एजेन्सीहरूको चाहिँ हामीले सहयोगको पनि अपेक्षा गरेका छौँ. टोटलमा चाहिँ हाम्रो यहाँ अहिले 6000 समथिङ चाहिँ डेली प्रिन्ट हुन्छ. त्यो भनेको चाहिँ जिल्लाको अनि हाम्रो 32 नियोगमा, विदेश नियोगहरूमा पनि हाम्रो ई पासपोर्ट भएको छ. अनि हामी कहाँ पनि एभरेजमा हाम्रो 1800-2000 चाहिँ हाम्रो यहीँबाट प्रोसेस हुन्छ. त्यतिजनाले चाहिँ यहीँ अप्लाई गर्नुहुन्छ 1800-2000 चाहिँ, अनि बाहिरको गरेर टोटल हाम्रो 6000 समथिङ चाहिँ डेली प्रिन्ट हुन्छ. यस्तो हुन्छ, यो भिडलाई हेर्नलाई हामी वी ह्याभ टु गो, हामी 10 पछाडि जानुपर्छ. त्यो कारणले चाहिँ 10 पछाडि भनेको 12-13 भनौँ न, 12-13-14 जाउँ न होइन, 2012-13-14 चाहिँ हाम्रो एमआरपी कति इस्यु भएको थियो. अब त्यो त कति पर्सेन्ट चाहिँ यहाँ रिन्यू गर्न आउनुहुन्छ होइन, नयाँलाई छोडौँ होइन, नयाँ कति आउनुहुन्छ, हराएर कति आउनुहुन्छ, बिग्रेर कति आउनुहुन्छ होइन. त्यसले गर्दा त्यतिखेरको 3 चाहिँ हाम्रो करिब 30 पासपोर्ट इस्यु भएको छ एमआरपी पासपोर्ट, हामीले त्यो हेरेका छौँ एकदमै. त्यसले गर्दाखेरि तत्कालै यो चाहिँ कम हुने चान्सेस नै देख्छ डेली. अब यहाँ त भनौँ न, अब हामीले नै फर्म लिमिट गरेका छौँ होइन, आउन त यहाँ बाहिर आएर उभिने रिक्वेस्ट गर्ने त्यो सबै हेर्दाखेरि त मलाई लाग्छ हाम्रो 5-6000 आउनुहुन्छ. अनि लिन फेरि पासपोर्ट वितरण हुन्छ नि त, जस्तै 2000 लिन आउनुहुन्छ भने फेरि त्यो 3 त 2000 त लिनै आउनुहुन्छ. टोटल भिजिटरको कुरा गर्नुहुन्छ भने चाहिँ 6-7000 भिजिट गर्नुहुन्छ यहाँ. मेन पावर थपेरै पनि यो सबैलाई चाहिँ, सबै डिमान्डलाई चाहिँ हामीले पूर्ति गर्न सक्दैनौँ. त्यो चाहिँ किनभने अब हाम्रो स्पेसको कुराले पनि, र त्योभन्दा पनि अब किनकि यसको लङ टर्म सोल्युसन त होइन जस्तो लाग्छ. हजुर हजुर, किनकि डिसेन्ट्रलाइज पनि गर्नु पऱ्यो नि त होइन, र सेवालाई हामीले अहिले एकै ठाउँमा राख्ने त हाम्रो पोलिसी, गभर्मेन्टको पोलिसी पनि त छ. अहिलेको स्थितिमा चाहिँ त्यो छैन होइन. अब त्यसको लागि चाहिँ हामीले अलिकति पोस्टल सर्भिसहरू अलिकति त्यसलाई प्रष्ट गराउन सक्यौँ, सहज गराउन सक्यौँ भने हो. अहिलेलाई चाहिँ त्यो छैन, जहाँबाट अप्लाई गरे हो त्यहीँबाट गएर लिनुपर्ने हुन्छ. भाइ कति घन्टा भयो लाइन बसेको? कति 11 बस्यो क्या. अहिले कति बज्यो? 2:30. अब कति समय लाग्छ होला? खोइ अब लाग्छ होला नि, घर त सिन्धुली. सिन्धुली हो तपाईँ? सिन्धुलीबाट नबनाएर किन यहीँ पासपोर्ट बनाउनु चाहिँ यहीँ आउनुभएको? हामी फ्यामिली नै यहीँ बस्छौँ नि त, थली फ्यामिली नै बस्ने. तर तपाईँलाई सस्तो पर्थ्यो नि सिन्धुलीबाटै बनाउँदा त, सस्तो पर्थ्यो नि त. किन सिन्धुली नगर यहीँ विभागमै आउनु? उस्तै के भन्दा त्यस्तै हुन्छ, अब गाडी भाडा खर्च गर्दा ओर्दा उति उति नै भेटाउँछ क्या. यहीँ सस्तो पर्छ. कति घन्टा बस्नु हो लाइनमा? 5 घन्टा. तपाईँको घर चाहिँ कहाँ हो? घर लमजुङ. लमजुङबाट नबनाएर किन तपाईँ यहीँ काठमाडौँ नै आएर? इमर्जेन्सी परेको भएर. जस्तै पैसा पनि त डबलभन्दा बढी तिर्नु पर्दो रहेछ. जस्तै त्यहीँबाट बनाउँदा तपाईँलाई सस्तो पनि पर्थ्यो होला, त्यति धेरै लाइन पनि बस्नु पर्दैन थियो कि? टाइम नभएर. कति घन्टा भयो तपाईँ लाइनमा बस्नु भएको छ? लाइनमा सर 3-4 भयो म आएको त. तपाईँको घर चाहिँ कहाँ हो? मेरो घर रुकुम. रुकुमको मान्छे तपाईँको रुकुम जिल्लामै पनि पासपोर्ट बनाउन सकिन्थ्यो, काठमाडौँ यो राजधानी विभागमै चाहिँ किन आउनु? अब यहाँ चाहिँ जिल्लाबाट ढिला छ होइन, एउटा कुरा त. त्यसपछि अब त्यहाँ ढिला भइसकेपछि अब हामीलाई रोजगारीको लागि अब अभाव छ. बाहिर अब छिटो छिटो जानु पनि, घरमा प्लान बनाइसकेपछि लामो समय वेट गर्न नसक्यो, त्यही भएर बाहिर जाउँ भनेर चाहिँ आएको. मैले पहिला पनि 10 पहिला बनाएको, अब रिन्यू गर्दैछु. पहिला मैले सेवा गरेर आएको थिएँ, पहिला अलिकति ठिकै थियो सिस्टम. अहिले 10 पछि आउँदा चाहिँ मलाई यो राजधानी विभागमा झन् गाह्रो भयो काम गर्न. अहिले जस्तै यहाँबाट कति दिनमा बन्द रहेछ राजधानी? यहाँबाट म आएको अघिल्लो शनिबार भनेपछि आज कति भयो होइन, यहाँ अनलाइन फर्म बिना नहुँदो रहेछ र अनलाइन भर्ने, कहाँबाट भर्ने भने प्रायःले बाहिर जति यहाँ चाहिँ अब यो सेन्टरहरू राखेको छ अनलाइन फर्म भर्ने भनेर, उनीहरूले कहिले पनि काम गरेनन्.
होइन अब भर्ने चाहिँ अब 4-5 हजार रुपियाँ दिनुपर्ने होइन अब त्यही पनि गाह्रो हुने सबै सेटिङमा मात्रै काम हुने भएर मुस्किल मुस्किलले मैले एक ठाउँबाट अनलाइन फर्म भरेको छु र आजको डेट छ आज पनि 4 घन्टा भयो लाइनमा लागेको अब यत्रो मान्छे लाखौँको संख्यामा एउटै लाइनबाट होइन अब यहाँभित्र आउँदा 2-4 वटा काउन्टर त रहेछ तर बाहिरबाट एउटै लाइनमा आउनुपर्ने अनि त्यो भएर पासपोर्ट बनाउन रुकुमदेखि नै यहाँ आउनु भएको कि काठमाडौँ नै बस्नुहुन्छ म रुकुमदेखि नै यहाँ आएको तर तपाईँले भन्नुभयो अघिल्लो शनिबार आएको भन्नुभयो हो भने गएको आज 3 दिन भयो कि आज मेरो 10-11 दिन भयो तर पासपोर्ट विभागले भन्छ कि जिल्लाले नै हामी 15 दिनमा त जिल्लामै पठाएका छौँ जिल्लामा 1 महिना बढी 45 दिनसम्म भन्छ ढिलोमा 45 दिनसम्म भन्छ होइन त्यो भएर अब यहाँ चाहिँ अब आएपछि छिटो हुन्छ कि भनेर चाहिँ आएको अब यहाँ पनि 10 दिन लाग्यो हजुर म आज जान्छु प्रधानमन्त्री प्रचण्डले जस्तै पासपोर्टको यातायातको लाइन चाहिँ बस्न पनि बनाउँछु भन्नुभएको थियो के गरे चाहिँ तपाईँहरूले पाएको दुःख चाहिँ कस्तो कारणले बढी लाइन बस्नु परेछ के गर्छ त्यो कुरा सुनेर हामीलाई कुनै आत्मसन्तुष्टि हुँदैन होइन तिनी भन्ने अब आफ्नो भाषणको लागि आफ्नो राजनीतिक पोलिसीका कुरा चाहिँ होलान् तर हामीलाई चाहिँ त्यो कुराले केही प्रभाव पनि पार्दैन हामीलाई सुन्न आवश्यक पनि छैन अहिले के गर्दा चाहिँ छिटो पाइएला जस्तो लाग्छ तपाईँलाई ए यहाँ चाहिँ अब काउन्टरहरू धेरै मात्रामा हुनु पऱ्यो होइन अब यत्रो राजधानी विभागमा एउटै लाइनमा बाहिरबाट पठाइन्छ र त्यसपछि अब अनलाइन भर्नको लागि अब यहीँ अफिसभित्र भर्ने सिस्टम भइदिएपछि राम्रो हुन्थ्यो होइन हामी सबै चाहिँ आफैले जान्दैनौँ यो कुरा नजानेपछि बाहिर भर्नेहरूले पैसा दिएर पनि चाहिँ भर्न मानिरहेको छैनन् नमान्नुको कारण के हो होइन त्यो अब अभावको सिर्जना गरेर चाहिँ अब बढी पैसा असल्न खोजे हो कि अब आफैले चाहिँ गर्न खोजेको त्यसो त तपाईँ आफै पनि बढी पैसातिर तयार हुनु भएको रहेछ त जिल्लामा बाध्यकारी भइयो नि सर अब यहाँ आएर छिटो हप्ता दिनमा आउँछ भनेको 10 दिन भयो अब होटेलमा खाएर खर्च गरेर महिनौ यहाँ बस्नुभन्दा त बरु 2-4 हजार बढी तिरेर पनि बनाउनु पर्ने भयो तपाईँले यहाँ पासपोर्ट विभागमा आउनुभन्दा पहिला जिल्ला प्रशासन कार्यालयमा बुझ्नुभयो कि मेरो मैले पासपोर्ट अप्लाई गर्दा कति दिनमा आउँछ जिल्लामा म आफैले पनि पहिला चाहिँ बुझेको मेरो पासपोर्टको टाइम छ टाइम आएपछि भनौँ भने उति बेला सोद्धा पनि 45 दिन भनेको थियो अहिले पनि मैले एकजना साथीहरू गएको बेला सोध्न पठाएको 45 दिनभित्र आउँछ भनेपछि मैले तुरुन्तै अब यसो युरो कन्ट्रीको लागि साथीहरूसँगै जाने भएको कारणले गर्दा सँगै अप्लाई गर्नुपर्ने भयो अब तुरुन्त पासपोर्ट नबन्ने भएपछि पनि म यहीँ अब केन्द्रमा आएको हस् तपाईँको नाम मेरो नाम चाहिँ भुवन विक अनि घर रुकुम पश्चिम बागमती गाउँपालिका वार्ड नम्बर 8 मेरो नाम चाहिँ विजय अधिकारी हो मेरो घर चाहिँ मेरो नेपालगञ्ज पश्चिम बागे जिल्ला हो यो यहाँ चाहिँ यो जुन पासपोर्ट बनाउने यो राजधानी बनाउने समयमा जुन चाहिँ हुन्छ नि तपाईँको जुन अब ऋणो तिर्ने नयाँ पासपोर्ट बनाउनु पर्ने तपाईँको यहाँ गर्नलाई यहाँ चाहिँ तपाईँको 2000 कोटा निकालेको हुन्छ 2000 कोटा निकाल्दाखेरि तपाईँको फर्म हामी डिपार्टमेन्ट अफ पासपोर्ट भनेर भरिदिनुहोस् भन्दाखेरि भरिदिन्नन् अनि तपाईँ बाहिर जिल्लाको चाहिँ पासपोर्ट भरिदिनुहोस् हामी 200 रुपियाँ दिन्छौँ भनेर बनाएर हजुरको भित्रको कोही चिनेको मान्छे छन् भने चाहिँ बनाउनुहोस् नत्र भने नबनाउनुहोस् भन्ने पनि उनीहरूले सुझाव दिँदैनन् अनि 200 रुपियाँ कमाउने पासपोर्ट बनाउने बाहिर जिल्लाको पासपोर्ट बनाइदिने भित्र जाने बिचरा पब्लिकहरू जनताहरू अनि त्यहाँबाट चाहिँ बिचरा फर्केर आउने नाम चाहिँ हुँदैन भित्र कोही पनि हुँदैन नचिनेको मान्छे न कोही अनि तिनीहरूलाई चाहिँ बिचरा फेरि फिर्ता पठाइदिने तिनीहरूले 1-1.5 महिनासम्म यहाँ झुलाएर राखिदिने त्यो कारणले गर्दाखेरि बाहिर चाहिँ तपाईँको पैसा पेलेर चाहिँ खेलाउने 8 हजार दिए 9 हजार दिए म तपाईँको पासपोर्ट बनाइदिन्छु भन्ने मान्छे अहिले भर्खर नम्बर निकालिदिन्छु भन्ने मान्छे आज छन् अहिले भर्खर म त्यो मान्छेलाई समातेर हजुरको बुझाउन सक्छु तपाईँले त्यसलाई के कारवाही गर्न सक्नुहुन्छ सरकारलाई भने सरकार त सबै भ्रष्टाचारी छन् सबैजना मान्छे म ल्याएर तपाईँलाई म समातेर बुझाउन सक्छु त्यसलाई के कारवाही हुन्छ भित्रको मान्छेलाई धेरै पनि कारवाही हुनु पऱ्यो भित्रको मान्छेलाई पैसा पेलेर चाहिँ काम गर्ने बिचरा यत्रो सर्वसाधारणलाई किन दुःख दिनुहुन्छ 200 रुपियाँ उठाउँदै बाहिर जिल्लाको रेकर्ड बनाउँदै दिँदै गरेको गरेछन् हो बाहिर जिल्लाबाट बनाउन पठाइदिएको भए हुन्थ्यो नि सर यहाँ बिचराहरू आउँछन् डिपार्टमेन्ट अफ काठमाडौँको डिपार्टमेन्ट अफ पासपोर्ट बनाउने हो 2000 कोटा निकालेको छ त्यो 2000 कोटा चाहिँ सबै लुकाएर आएका छन् अनि आफ्नो मान्छेहरूलाई भित्रभित्र छिराएर बनाएका छन् आफ्नो मान्छे हुनेको मात्रै भन्ने न अरू जिल्ला यो सर्वसाधारणको नहुने नपत्ता यहाँ कति दुःखहरू पाएका छन् मान्छेलाई सोध्नुहोस् मलाई मात्रै होइन तपाईँले धेरैलाई सोध्नुहोस् यहाँ कति दुःख पाएका छन् के आउँछन् क्वेसन किन ठगी त्यही हुनको लागि भनेर त सर हामीहरू चाहिँ यहाँ एउटा राजधानी हो राजधानी भएको ठाउँबाट बनाऊ अलिकति केही राहत होला अलिक छिटो होला अनि भनेर चाहिँ उनीहरूले विचार सर्वसाधारणहरू गर्न खोजेका हुन्छन् अनि यिनीहरूले नै तपाईँको चाहिँ अब पैसा पेलेर अनि तपाईँको चाहिँ दिएर अनि यसरी गराउने हो भने म अहिले भर्खर तपाईँको मान्छे समाज ल्याउन सक्छु त्यसको पनि भिडियो बनाएर एउटा चाहिँ हजुरले पोस्ट गर्नुहोस् म मान्छे को त्यो मान्छेले कसलाई दिन्छ त्यो पैसा त्यो मान्छेसँग सम्बन्धितसँग त्यहाँसम्म पुऱ्याउनु पऱ्यो हजुरले त्यतिकै चाहिँ यो तपाईँले क्यामेरा बोकेर हिँड्ने काम नगर्नु होला सुन्नुभयो सर यो काम चाहिँ अगाडि पुऱ्याइदिनुहोस् तपाईँले म त्यो मान्छेलाई समात्छु ल्याएर हजुर कहाँ बुझाउँछु तपाईँ कहीँ नजानु होला त्यस पैसा 8000, 9000, 6000, 7000 यस्तो उठाएर हुन्छ यसले भित्र गएर कोटा लिने अहिले भर्खरको पासपोर्ट बनाइदिन्छु भन्ने मान्छे यत्रो सर्वसाधारणलाई दुःख दिने मान्छे यही हो पैसा पेलेर काम गर्ने भनेको मान्छे यही हो हजुर हजुरलाई रेकर्ड छ मसँग रेकर्ड छ
रेकर्ड राखेको छु यही मान्छे 9000 8000 7000 भन्दा डिल गर्ने मान्छे यो यो मान्छेले कोलाई खेलाउँछ मार्क्सले गर्न यो मान्छे को यो हैन सर त्यो हैन त्यो फोन नम्बर यही छ सर अडियो रेकर्ड छ भन्नुहुन्छ हजुरको अडियो रेकर्ड चाहिँ हैन हैन नम्बर चाहिँ यही छ सर यो मान्छेले पहिले र मान्छेले चाहिँ 8000 9000 मा भन्दै गर्दै गर्छ यत्रो सर्वसाधारणले के गर्छ सर यो मान्छेले लिएर कहाँ दिने हो कहाँ बुझाउने के गर्ने कुरा गर्ने होइन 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 मैले यहाँ रेकर्ड छ सर रेकर्ड छ हजुरले यहाँ पुलिस हुनुहुन्छ पुलिसलाई बोलाउनुस् उहाँलाई जिम्मा लगाइदिनु पुलिस बोलाउनु है पुलिस बोलाउनु पुलिसलाई बोलाउनु तपाईँहरूले को कोले पुलिस बोलाउनुहोस् यति गरेर दुःख पाउने भनेको तपाईँहरू हो क्या ए कसम मैले खाएको पनि छैन खाएको होइन कसले खेलाउनुहुन्छ पैसा होइन कसले खेलाउनुहुन्छ पैसा क्यारे उहाँको यहाँ मोबाइलमा रेकर्ड छ पहिला 8000 दिनु भयो पहिला 6000 7000 को डिल आयो पछि 8000 को डिल आछ अनि यो मान्छेले चाहिँ कसलाई दिन्छ यो पैसा अनि यो मान्छेले दिन्छु भन्छ अनि यो दुई चारजनाको त पासवर्ड बनाइदिएन त्यसलाई दुई चारजनाको पैसा खाएर त्यसलाई सुखसँग पठाइदियो अरू यो विचार सर्वसाधारणले के गर्छ मेरो चन्द्र भन्ने त यो सर्वसाधारणलाई दुःख दिने होइन नि त सर दुई चारजनाको पैसा खाएर मात्र हुन्छ र यहाँ भित्र कसले खान्छ त्यो पैसा त्यो पैसा मान्छेसम्मको पुऱ्याउनु पऱ्यो क्या ल उहाँहरूबाट हजुरले पुलिसलाई जिम्मा लगाउनु होला मलाई है ल सरसँग छोडिदिनु ल सरसँगै जानु होला है यो चाहिँ भित्रभित्र पनि मिलोमोतो हुन्छ सर यो